नेकपा एमाले के सांसद भीम रावल शेरबहादुर देउवा 5 बेर प्रधानमंत्री बनला से देशक स्वतंत्रता आ स्वाधीनता खतरा में पड़ल बतौलनि। आजुक प्रतिनिधि सभा के विचार में रावल देउवा 5 बेर प्रधानमंत्री बनला से देशक स्वतंत्रता आ स्वाधीनता खतरा में पड़ल बतौलनि। 2052 साल में शेरबहादुर देउवा पहली बेर प्रधानमंत्री भेला से देश हिंसा के रास्ता में लागल छल। तैना वही समय महाकाली संधि सेहो भेल। तैना दोसर बेर प्रधानमंत्री बनला से देश में प्रतिगमन आयला। 5म बेर प्रधानमंत्री बनला से एखन संविधान तोड़ैत धमाधम शक्ति राष्ट्र संग सामरिक लगायत के समझौता होइत अछि। पूर्व रक्षा मंत्री समेत रहल रावल एखन उठ रहल प्रश्न के निरूपण कर नेपाल के तुरंत शांति क्षेत्र घोषणा कर मांग केलनि। सदन प्रतिको उदासीनता र आर्थिक संकट र देशका महत्त्वपूर्ण नीति निर्णयहरू कार्यक्रमको बारेमा नेपाली जनताको सार्वभौम अधिकारको अभ्यास गरिरहनुभएका माननीय सदस्यहरूको भनाइ सुन्नप्रति उहाँलाई कुनै चासो छैन भन्ने कुरा देखियो। यो धेरै दुःखको कुरा हो। नेपालको संविधानद्वारा निर्देशित राष्ट्रिय हित, स्वाधीनता, भौगोलिक अखण्डता, स्वाभिमान, सुरक्षा, समृद्धि, सुशासन, भ्रष्टाचार नियन्त्रण, जनाधिकारको रक्षा तथा देशको समग्र आर्थिक विकासका लागि निर्धारित नीति निर्देशन अनुरूप जिम्मेवारी वहन गर्ने तत्परता तथा कार्यक्रम नदेखिएकोले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको लागि जुन बजेट छुट्याएको छ राज्य कोषबाट त्यो विनियोजन गर्नुपर्ने कुनै पनि आवश्यकता देखिएन। त्यस्तै लगानी बोर्डले जलस्रोत लगायतका नेपालका प्राकृतिक स्रोतहरूको सदुपयोग नेपालको सर्वोपरि हितमा गर्न काम गर्नुपर्नेमा त्यसको विपरीत दीर्घकालीन राष्ट्रिय हितबारे कुनै गम्भीर लेखाजोखा विश्लेषण नगरी नदीनाला लगायतका प्राकृतिक स्रोत विदेशीको हातमा सुम्पुने काम गरिरहेकोले त्यस्तो संस्थाका लागि राज्य कोषबाट बजेट विनियोजन गर्नु अनुचित हुन्छ। त्यसकारण मैले खर्च कटौतीको प्रस्ताव पेश गरेको छु। प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयले देशको समग्र हित, विकास, समृद्धि, सुरक्षा, जनहित र अधिकार, संविधान बमोजिम परराष्ट्र नीति एवं सम्बन्धको सञ्चालन, सुशासन तथा स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र स्वाभिमानको लागि सक्रिय नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्थ्यो। त्यो गर्नुपर्छ। यो जिम्मेवारी वहन गर्न प्रधानमन्त्री संविधान र कानुनद्वारा निर्देशित र बन्धित पनि हुनुहुन्छ। तर त्यस्तो जिम्मेवारी सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीबाट पुरा गरेको देखिएन। त्यसकारण उहाँ त्यो बजेट छुट्याउनुको कुनै औचित्य पनि देखिएन। 2052 सालमा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजी पहिलोपटक प्रधानमन्त्री हुँदा देश हिंसात्मक द्वन्द्वतिर धकेलियो र देशमा हितमा आँच पुर्याउने महाकाली सन्धि भयो। त्यसपछि अर्को पटक प्रधानमन्त्री हुँदा देशमा प्रतिगमन भयो। अहिले संविधान मित्दै राष्ट्रिय हित विपरीत धमाधम शक्ति राष्ट्रहरूसँग सामरिक लगायतका सम्झौता हुँदैछन् र नेपालको स्वाधीनता र स्वतन्त्रता नै खतरामा पर्न थालेको छ। उहाँ 5 चोटि प्रधानमन्त्री हुँदा त यस्तो 7 चोटि हुन्छ भन्नुहुन्छ। त्यो बेलासम्म त नेपाल नै के हुन्छ भन्ने आशंका गर्नुपर्ने स्थिति देखिन्छ। नेपालको संविधानको धारा 51 को ड द्वारा निर्देशित संयुक्त राष्ट्रसङ्घको बडापत्र नेपालक संविधानक धारा 51 क ड द्वारा निर्देशित संयुक्त राष्ट्रसंघ के बडापत्र आ पंचशील आ असलंगता सिद्धांत में आधारित स्वतंत्र राष्ट्र नीति धमाधम उल्लंघन भ रहल रावल के आरोप है। तहिना नेपाली जनता के रक्षा, अखंडता, असलंगता आ स्वतंत्रता लगायतक विषय में प्रधानमंत्री कार्यालय का रुचि नहीं देखाउने समेत ऊ बतौलनि। यी विविध कारण अगिला आर्थिक वर्ष 2079-80 के लेल प्रधानमंत्री तथा मंत्री परिषद कार्यालय का लेल छुट्याउने बजेट विनियोजन के लिए आवश्यकता नहीं देखाउने रावल के कहब। अही से अगिला वर्ष के लिए प्रधानमंत्री तथा मंत्री परिषद के लिए छुट्याउने बजेट कटौती कर रावल आग्रह कैलनि। तहिना रावल नेपाल सरकार आ अमेरिकी मिलेनियम चैलेंज कॉर्पोरेशन MCC अनुमोदन कैला से बखत भेल 12 बुधे व्याख्यात्मक समझौता संसद में पेश नहीं कैना के कारण पूछने। तहिना प्रधान सेनापति के अमेरिका भ्रमण आ अमेरिकी जर्नल के नेपाल भ्रमण के औचित्य पर समेत रावल प्रश्न कैलानि। यी विषय के जवाब प्रधानमंत्री का जवाब देव पड़त रावल बतौलनि। भ्रमण र यसै सन्दर्भमा प्रधान सेनापतिको असार महिनामा हुने अमेरिका भ्रमणका कार्यसूची के हुन्, यसबारे सदनलाई किन जानकारी नगराएको? स्टेट पार्टनरशिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रम र सैनिक दैतान्तिक सम्झौता अर्थात् सोफामा प्रधानमन्त्रीजीले हस्ताक्षर गर्नको लागि सहमति जनाउनको लागि प्रधान सेनापतिको भ्रमण हुँदैछ। अहिले अमेरिकी जर्नल त्यही उद्देश्यले यहाँ आउनुभएको छ भन्ने कुरा के हो? प्रधानमन्त्रीजीले यो सदनमा आएर जवाब दिनुहोस्। अमेरिकाका लागि नेपालका राजदूत श्रीधर खनालजीले अमेरिकी विदेश मन्त्रालय स्टेट डिपार्टमेन्टमा गएर कुरा नगरी प्रधानमन्त्रीजीको भ्रमणको सिलसिलामा उहाँले पेन्टागन रक्षा मन्त्रालयमा गएर कुरा गर्नुभयो भन्ने भयो। त्यस सम्बन्धमा मैले सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न गरेँ यही सम्मानित सदनमा। उहाँले भन्नुभयो जानकारी छैन।
योभन्दा गैर जिम्मेवार कुरा के हुन सक्दछ? अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन 4 दिने भ्रमणमा नेपालमा आउनु भएको छ। त्यसको उद्देश्य के हो? नेपाललाई अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम साझेदारी कार्यक्रमको समझदारी पत्रमा हस्ताक्षर गराएर अमेरिकी राज्य उटाको नेसनल गार्ड सेना हो त्यहाँको नेपालमा भित्राउन प्रधानमन्त्री र उहाँकी पत्नीको विशेष सक्रियता रहेको समाचार माध्यमले उल्लेख गरेका छन्। यो हो कि होइन? अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राममा सहमति जनाएर एमसिसी सम्झौता अन्तर्गत नेपाललाई अमेरिकी हिन्द प्रशान्त रणनीतिमा सहभागी बनाएर नेपालको असंलग्न स्वतन्त्र परराष्ट्र नीतिको अन्त्य गर्न प्रधानमन्त्री लागिरहनु भएको भन्ने कूटनीतिक क्षेत्रले उठाइरहेको गम्भीर आशंकाबारे प्रधानमन्त्रीजीको भनाइ के छ? यसै प्रसङ्गमा अघि पनि यहाँ कुरा उठिसकेको छ र स्वयं सत्ताधारी दलका प्रमुख सचेतक माननीय र अर्को एकजना माननीय सदस्यले प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमणप्रति गम्भीर आशंका यही सदनमा व्यक्त गर्दै यो रद्द गरियोस् भनेर उहाँले भन्नुभएको छ। यस सम्बन्धमा प्रधानमन्त्रीजीले तुरन्त म सम्माननीय सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, यसमा रुलिङ होस्, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीजीले आएर यसमा जवाब दिनुपर्छ। अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानवाधिकार उपमन्त्री उज्रा जियाले काठमाडौँमा तिब्बती शरणार्थी शिविरमा गएर भेटवार्ता गर्नुमा प्रधानमन्त्री र उहाँकी पत्नीको भूमिका छ भन्ने कुरा के हो? सरकारले थाहा छैन भने मेरो अगाडि म माननीय गृहमन्त्रीजीलाई पनि देखिरहेको छु। त्यसो भए प्रहरी उहाँको सुरक्षा दिएर त्यहाँ कसरी पुग्यो? कसले खटायो? कसले आदेश दियो? राज्य कोबाट चल्छ? सिनेटर क्रिस्टन जिली ब्रान्डको नेतृत्वमा संसदको 5 सदस्यीय टोली दक्षिण तथा मध्य एसिया मामिला हेर्ने उपसहायक विदेश मन्त्री के डरलिङ, दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लुबाट नेपालको भ्रमण हुँदा उक्त कुरामा सहमत हुन दबाब दिएको भन्ने कुरा सत्य हो कि होइन? करिब 1.5 महिना अगाडि अमेरिकी रक्षा मन्त्रालयबाट अमेरिकी राज्य उटाको राष्ट्रिय प्रतिरक्षक नेशनल गार्डका एडजुटेन्ट जनरल मिखाइल जे टर्लीलाई तहिना अमेरिका के लेल नेपालक राजदूत श्रीधर खनाल नेपालक प्रधानमंत्री का अमेरिका भ्रमण के विषय में विदेश मंत्रालय नहीं पहुँच कर रक्षा मंत्रालय पेंटागन पहुँच कर परामर्श केने विषय समेत प्रश्न के जवाब रावल के कहबै।